यो प्रशिक्षणको कार्यक्रम भनिएको छ र प्रशिक्षणभन्दा पनि यो हाम्रा बीचका जुन अनुभवहरू छन्, लेखनसँग सम्बन्धित अनुभवहरू छन्, तिनको साटासाट आदान प्रदानको चरण हो भन्ने मलाई लागिरहेको छ। किनभने म देखिरहेको छु र हामी सबै परिचित पनि छौँ, एक आपसमा आफ्नो क्षेत्रमा सृजन कर्ममा लागेका छौँ, सङ्घर्षमा लागेका छौँ, कलात्मक सङ्घर्षमा हामी अग्रसर भएका छौँ। सामाजिक र सांस्कृतिक रूपान्तरणका निम्ति हामी अग्रसरित छौँ। त्यसो भएको हुनाले हामी अलि फरक पनि छौँ, अलि भिन्न छौँ। यो जुन हामी कहाँ साहित्य यात्रा भनिन्छ, विभिन्न खालका गतिविधिहरू, मेलाहरू गरिन्छ, त्योभन्दा भिन्न खालको गतिविधि क्रियाकलापमा हामी सम्बद्ध भएका छौँ, जोडिएका छौँ, गाँसिएका छौँ। हामीले एउटा उद्देश्य लिएका छौँ, सृजन कर्मलाई पनि जीवनसँग गाँस्ने, सृजन कर्मलाई, कलालाई पनि रूपान्तरको महत्त्वपूर्ण साधन बनाउने र सौन्दर्यको निर्माणको निम्ति यो महत्त्वपूर्ण साधन हो भन्ने कुरा स्थापित गर्ने, यो कुरातर्फ नै हाम्रा यात्राहरू अथवा हाम्रा यी कर्महरू अग्रसरित छन्। हामी त्यतातर्फ लागिरहेका छौँ। त्यसैको यो कडीको रूपमा यो गोर्खाको यो प्रशिक्षण भनौँ अथवा हाम्रो यो भेटघाट भनौँ अथवा यो हाम्रो अन्तर्क्रिया, सघन अन्तर्क्रिया हो भनौँ, त्यस रूपमा बुझौँ हामी। त्यसो भएको हुनाले यसलाई त्यही रूपमा बुझौँ। त्यसो भएको हुनाले यो कति विज्ञ र कति अभिज्ञको कुरा होइन। हामीले हाम्रो कला साहित्यलाई, सौन्दर्यको जुन कुरा छ, रूपान्तरको जुन कुरा छ, त्यसलाई बढी सघन, बढी प्रभावपूर्ण, बढी आकर्षक बनाएर लैजाने कुरामा हाम्रो चासो र चिन्ता छ। त्यसै भएको हुनाले यहाँ यो बात त्यो भन्ने भन्दा पनि हामीले आफ्ना कुरा राख्छौँ र हामीले त्यसैलाई एउटा निश्चित उद्देश्यमा त्यसलाई हामीले बटार्छौँ र एउटा त्यसलाई प्रभावपूर्ण बनाउँछौँ भन्ने कुरा नै हो। र के भनिन्छ भन्दाखेरि सपना देख्नुस्, सपना देख्नुस्, कल्पना गर्नुस्, दृश्य बनाउनुस् र निर्माण गर्नुस्। यति कुरामा चाहिँ हामी सोच्न थाल्यौँ भनेदेखि सोच्न थाल्यौँ भने मलाई लाग्छ कलाको निर्माण हुन्छ। सपनाबाट सुरु गर्नुस्, सपनाबाट सुरु गर्नुस्। सपना नै हो उद्देश्य, सपना नै हो प्रयोजन, सपना नै हो रूपान्तरको मूल गर्भ। त्यसो भएको हुनाले हामी त्यतातिरको हाम्रो चाहिँ चिन्तन, हाम्रो प्रयत्न, हाम्रो कर्म त्यतातिर उद्यत हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामी सबै कल्पनाशील पनि छौँ, स्वप्नशील पनि छौँ र दृश्यप्रति सम्मोहित हुने हाम्रा आँखाहरू पनि छन् हामीसँग। यदि त्यसलाई सघन गर्न सकियो भने सुन्दर कलाको निर्माण हुन्छ भन्ने मलाई लाग्छ। अनि यहाँ हामीले जुन विधाको कुरा गर्न गइरहेका छौँ, त्यो विधा भनेको आख्यान विधा हो। अब त्यसका थुप्रै कुराहरू छन्। त्यो विधासम्म पुग्नको लागि विधा सिद्धान्तको कुरा छ। त्यो अरूभन्दा पृथक कहाँनिर छ, अरूभन्दा विशिष्ट कहाँनिर छ, अरूभन्दा उसका नाक, कान, आँखा, उसका हिँडाइ, गतिविधि, चालचलनहरू कहाँनिर फरक छन् भन्ने कुरा पनि त्यतातिर गइयो भने हामी यो समयले भ्याउँदैन भन्ने मलाई लाग्छ। ऊ किन रामबहादुर हो, ऊ किन रामदास हो भन्नेतिर जान अहिले सकिँदैन। त्यसो भएको हुनाले म चाहिँ केवल आख्यान विधामा मात्रै म उभिन चाहन्छु
यहाँहरू समक्ष आफ्ना विचार राख्न चाहन्छु र त्यसबीचमा यही कुराहरू स्पष्ट गर्नुपर्ने कुराहरू भयो भने हामी फेरि अन्तर्क्रियाको समय रह्यो भनेदेखि त्यहाँनिर फेरि हामी गफ पनि गर्छौँ र एकअर्कालाई बुझ्छौँ, एकअर्काको ज्ञान हस्तान्तरण पनि गर्छौँ। यो एकहोरो नहोस् भन्ने पनि कुरा हो, दोहोरै होस् भन्ने कुरा पनि छँदैछ। त्यसो भएको हुनाले आख्यान साहित्यको कलाको एउटा महत्त्वपूर्ण विधा हो जो गद्य भाषासँग सम्बन्धित छ। त्यो आख्यानका प्रकारभित्र नै कथा र उपन्यासहरू पनि पर्छन्। कथा र उपन्यास पनि पर्ने भएको हुनाले कथा पनि छ र उपन्यास पनि छ। हामीले यहाँ चर्चा गर्न खोजिरहेको विषय विधा छोडिदिनु भयो, यो ढोका बन्द भएपछि हुन्छ, आउँदैन, कथा हो। हामीले चर्चा गर्न खोजिरहेको विषय विधा चाहिँ कथा हो। उपन्यास अझ सवर्गीय चीज हो, गद्यको सवर्गीय प्रकार हो, अथवा अर्को भाषा सजाति हो भन्दा पनि हुन्छ। सवर्गीय गद्यका सवर्गीय जातिभित्र, सवर्गीय प्रकारभित्र उपन्यास र कथा पर्छन् र कथालाई हामीले बुझ्दाखेरि अथवा उपन्यासको सन्दर्भमा पनि नजिक नजिक जान सकिने अवस्था छ। त्यसो भएको हुनाले दुई वा दुईभन्दा बढी संघटक अवयवहरूको योगलाई नै के भनिन्छ? कथा भनिन्छ। त्यसको एउटा अन्तर्वस्तुको अन्तर्सङ्गठनको कुरा गर्दाखेरि हामीले के भन्ने गर्छौँ भन्दाखेरि दुई वा दुईभन्दा बढी घटकहरूको योगबाट त्यो व्यक्त हुन्छ। शास्त्रीय भाषामा भन्दाखेरि दुई वा दुईभन्दा बढी संघटक अथवा घटक अवयवहरूको योगबाट त्यो बन्छ। कथामा पनि बन्छ र उपन्यासमा पनि बन्छ। उपन्यासमा अलि बढी घटक अवयवहरू हुन्छन् जसले घटना उपन्यासमा कथा भनेको त घटना न हो, घटना हुन् यिनीहरू, वस्तु उत्पादनका घटनाहरू हुन्। कथा एउटा रचना गर्नु एउटा घटना हो, उपन्यास एउटा रचना गर्नु भनेको एउटा घटना हो। त्यो घटना घटित हुने अवयवहरू तत्त्वहरू भनौँ, जसलाई हामीले घटक भन्न सक्छौँ। घटना घटाउने कुरा त हो नि घटक भनेको। त्यसले के गर्छ? एउटा घटना घटाउँछ। जस्तो हामीले हिजो पढ्यौँ नि थुप्रै कथाहरू पनि जिन्दगीमा पढिएको छ। तिनमा चाहिँ घटना घटित भएका छन् र हामीलाई केही प्रभाव पनि पारिरहेका, उद्वेलित गरिरहेका छन्। उद्वेलित गर्दै गर्दाखेरि उद्वेलित गर्नु मात्रै उद्वेलित होइन, केही त्यसले आनन्द पनि दिन्छ, मजा पनि दिन्छ। आह्लाद भन्छ नि, कलाको आह्लाद, कलाको सौन्दर्य, मजा। त्यो मजा सँगसँगै हाम्रो जुन सौन्दर्यात्मक चेत छ, त्यो सौन्दर्यात्मक चेतलाई स्तरीकृत, विशिष्टीकृत पनि गर्दै जान्छ। त्यसले अलिकति परिमार्जन पनि गर्दै जान्छ, वा यथास्थितिमा राख्छ। त्यो दोहोरै हुन सक्छ। हामीले चाहिँ भन्ने गरेको कुरा के हो भन्दाखेरि त्यसले जीवनलाई, जे जस्तो जीवन छ त्यो जीवनलाई यथास्थितिमा नराखोस्। त्यो आन्तरिक रूपमा पनि नराखोस्, बाह्य रूपमा पनि नराखोस्। आन्तरिक रूपमा नराखोस् भनेको सौन्दर्यको परिशोधन गरोस्, सौन्दर्यको चाहिँ स्तरीकृत गरोस्, सौन्दर्यको परिमार्जन गरोस् भन्ने कुरा त होला नि। आनन्द मात्रै आनन्द त होइन, यो उपभोग मात्रै होइन। यो उपभोग भनेको भोज्य सामग्रीबाट जुन प्राप्त हुन्छ त्यो मात्रै होइन। त्यसले त हाम्रा जुन आत्मिक सौन्दर्यात्मक चेतना छन् ती चेतनालाई पनि त्यसले घचघच्याइदिन्छ र रूपान्तरको निम्ति
त्यसले अग्रसर बनाउँछ, अगाडि बढाउँछ। त्यसो भएको हुनाले कलाको उपादेयता, कलाको औचित्य त्यहीँनिर फरक छ। अब त्यहीँनिर हामीले कलाका जुन विपरीत ध्रुवहरू छन् ती विपरीत ध्रुवलाई पनि हामीले बुझ्न सक्छौँ। यो कथा र उपन्यासमा मात्र होइन, अरू विधामा पनि यो कुरा लागू हुन्छ, अरू कलाका रूपहरूमा पनि यो लागू हुन्छ। त्यसो भएको हुनाले हामीले कला साधना गर्दाखेरि अथवा कथा लेख्दाखेरि त्यहीँनिर पर्छ घटक अवयवहरूलाई हामीले कसरी ग्रहण गर्यौँ, कच्चा पदार्थलाई हामीले कसरी त्यसलाई उपयोग गर्न खोजिरहेका छौँ। जो कच्चा पदार्थ त त्यही हो जो विपरीत ध्रुवका आदर्शवादीहरूले पनि अथवा बुर्जुवाहरूले पनि रिभिजनिस्टहरूले पनि त्यसैलाई प्रयोग गर्छन्। चिज त्यही हो, तर त्यसलाई कसरी रूपान्तरको साधन बनाउने, त्यसलाई कसरी प्रगति उन्मुख गराउने साधनको रूपमा त्यसलाई लिन सकिन्छ अथवा रूपान्तरको आत्मिक र भौतिक रूपान्तरका निम्ति त्यसले कसरी त्यो हुन सक्छ भन्ने अर्थमा हामीले त्यसलाई प्रयोग गर्न घटना यथार्थको घटना त त्यही हो नि। साहित्य यथार्थमा हावर्ड फास्टले एउटा मजदुरहरू र चाहिँ मजदुरको जो फ्याक्ट्री छ त्यो काम गर्छन् उनीहरूले, त्यसको मालिकको सन्दर्भलाई उहाँले आन्दोलनको सन्दर्भलाई उहाँले देखाउनु भएको छ। स्पष्ट रूपमा विपरीत ध्रुवका अथवा जो चाहिँ आदर्शवादीहरू छन् अथवा बुर्जुवाहरू छन् अथवा रिभिजनिस्टहरू छन् साहित्य वा कलाका क्षेत्रमा अथवा विपरीत ध्रुवमा, उनीहरूले पनि त्यही कुरा त लिन्छन्, तर त्यसलाई आन्तरिक ढाँचामा कसरी तिनीहरूले प्रयोग गर्छन् र एउटा निश्चित सन्देश प्रवाह गर्छ, फरक खालबाट सन्देश प्रवाह गर्छन्। यथास्थितिमा राख्नको निम्ति उनीहरूले त्यो प्रवाह गर्छन्। विचारको जुन गतिशीलता छ त्यसलाई अवरुद्ध गर्नको निम्ति तिनीहरूले त्यसलाई प्रयोग गर्छन्। त्यसो भएको हुनाले हाम्रो चाहिँ लेखन, कथा लेखन अथवा हाम्रो साहित्य लेखन मा चाहिँ फरक हुने चिज त्यही नै रह। त्यसले त्यो फरक छ। र म अब कथाको सन्दर्भ जहाँ छ, कथाको परिभाषा अथवा कथाको शाब्दिक अर्थ भन्ने हो भनेदेखि त जे भनिन्छ त्यो कथा हो। सामान्य कुरा छ, जे भनिन्छ त्यो कथा हो। यो हामी कहाँ आउँदाखेरि त स्टोरी हो, त्यता अङ्ग्रेजीको हामी कहाँ आउँदाखेरि त कथ टाप आ कथा हो। कथने संस्कृत भाषाबाट आएको शब्द हो, तत्सम शब्द हो कथा। कथने टाप प्रत्यय हुन्छ, आ लाग्छ, त्यो टप लोप हुन्छ, आ रहन्छ, कथ आ कथा हुन्छ। कथ भनेको कथने भन्ने, भन्नु भन्ने धातु हो। जे भनिन्छ त्यो कथा हो। स्टोरी हो, त्यो कलेक्सनै हो। त्यो ल्याटिन भाषाबाट आयो, कलेक्सन हो, घटनाको कलेक्सन हो। त्यो सङ्ग्रहण हो। त्यो सङ्ग्रहण हो। त्यो त्यहाँ धेरै स्टोर गरिएका घटनाहरू स्टोर गरिएका हुन्छन्, स्टोरी हो त्यो। त्यसो भएको हुनाले यो शाब्दिक अर्थबाट पनि कहीँ न कहीँ हामी त्यहीँ जान्छौँ, त्यहीँ जान सकिन्छ। तर शाब्दिक अर्थले त सामान्यतः त्यसको एउटा सङ्केत विधाको एउटा नाम दियो। त्यसपछि जे भनिन्छ त्यो भयो। जहाँ सङ्घटनाहरू हुन्छ, विभिन्न घटना, दुईभन्दा बढी घटनाहरू हुन्छन्, घटनाहरूको तारतम्य मिलाइन्छ, जसले कथा विन्यासहरू गर्छ। घटनाहरूमा त पात्रहरू हुने भयो, अनि त्यसपछि आएर समस्याहरू हुने भयो, र त्यसले एउटा घटना घटाउने भयो, र क्रमबद्ध प्रस्तुति हुने भयो, र त्यसले समग्रमा चाहिँ पात्र, परिवेश, भाषा शैली लगायतका
तत्त्वहरूबाट एउटा समग्र एउटा भाव प्रकट गर्छ, अथवा यसो भन्न सकिन्छ जीवनका खण्ड विशेषको अथवा विशेष पक्षको मार्मिक कलात्मक रूपमा जुन वर्णन गर्छ त्यो कथा हो भन्न सकिने भयो। अब सामान्य परिभाषामा मात्रै जाँदाखेरि त्यहीँबाट अगाडि बढ्दाखेरि तर यसमा चाहिँ समन्वित प्रभावको कुरा गर्छ। टुक्रा टुक्रा खण्ड जीवनको खण्डको प्रस्तुति त हो, तर यसले समन्वित प्रभाव पार्नुपर्छ, समग्रमा एउटा प्रभाव पार्नुपर्छ। खण्डित प्रभाव पार्यो भने त्यसले आनन्द पनि दिँदैन, मजा पनि दिँदैन र त्यो स्वयंमा त्यो वस्तु विरूपित हुन्छ, कथा आफैमा कथा रहँदैन। जस्तो हाम्रो संसारमा देख्छौँ नि, देखिन्छ जे भनेको छ त्यो नहुनु, जुन परिवर्तनको साधनको रूपमा हामीले जसलाई चिन्छौँ त्यो परिवर्तनको साधन नहुनु, विरूपित हुनु, फरक हुनु। कम्युनिस्ट भनिनु, कम्युनिस्ट नहुनु, क्रान्तिकारी भनिनु, संशोधनवादी हुनु। यी चिजहरू जुन छन्, यी चिजहरू जस्तै होला, कथा पनि फरक होला। ऊ आफ्नो रूप, उसले आफ्नो रूपलाई समाप्त पार्छ, खतम पार्छ, अथवा त्यो रूपमा दोहोरो रूपमा एउटै हुनु, भित्री र बाहिरी एउटै हुनु। समन्वित प्रभाव भने त त्यही हो नि, भित्री र बाहिरी एउटै रूप भयो। समन्वित माथिदेखि तलसम्म विपरीतताका बीच एकता। विपरीत छ नि, कथावस्तु छ, पात्र छ, देशकाल वातावरण छ, भाषा शैली छ, उद्देश्य छ, अनि दृष्टिबिन्दु छ। यी सबै त फरक फरक चिज हुन् र यिनको चाहिँ विपरीतता बीच एकता भएर एउटा समन्वित प्रभाव पनि प्रस्तुत गर्छ र हाम्रो मथिङ्गललाई हल्लाइदिन्छ र हाम्रा चाहिँ खजमजिएका जटिल कुण्ठाग्रस्त हाम्रा चाहिँ जीवनका आन्तरिक संरचनाहरू छन् तिनीहरूलाई चाहिँ खोलिदिन्छ, खोल्छ, गाँठाहरू फुकाइदिन्छ, जसले गर्दाखेरि हामी रसास्वाद प्राप्त गर्छौँ। रसास्वाद भने के? सौन्दर्य बोधै त हो नि। रसास्वादन भनेको रस प्राप्त, समन्वित प्रभावबाट जुन एक खालको आनन्दको अनुभूति हुन्छ त्यसैलाई हामीले रसस्वादन भन्न सक्छौँ। अथवा हामी भित्रका जुन गाँठागुठीहरू छन् ती गाँठागुठीहरूलाई फुकाइदिन्छ र एउटा निश्चित प्रभाव, विचारधारात्मक, सौन्दर्यात्मक र संज्ञानात्मक प्रभाव पार्छ त्यसले। अब हुन्छ के भन्दाखेरि संज्ञानात्मक प्रभाव मात्रै त अरूका पनि पार्न, फरक फरक किसिमको संज्ञानको प्रभाव पार। लेखक कहाँ उभिएको छ, ऊ कसरी त्यसलाई चाहिँ जोडेको छ, उसले त्यो यथार्थलाई हेर्ने उसका दृष्टिकोणहरू के छन्, त्यो स्पष्ट छैन भनेदेखि उसको कथा राम्रो हुँदैन, उसको आख्यान राम्रो हुँदैन। त्यसले समन्वित प्रभाव पनि विरूप प्रभाव पार्न सक्छ। त्यसले गर्दाखेरि हामीले कथा लेख्दाखेरि मैले सुरुमै भनेको थिएँ, सपना देख्ने कुरा, कल्पना गर्ने कुरा, दृश्य बनाउने कुरा, अतीत र भविष्यसँग जोड्ने कुरा र बार बार प्रयोग गर्ने कुरा। बार बार प्रयोग गर्नु भनेको कलात्मक सङ्घर्षको कुरा पनि हो, भौतिक सङ्घर्षको कुरा पनि हो। बार बार प्रयोग गर्नु भनेको आन्तरिक सङ्घर्ष पनि हो र बाह्य सङ्घर्ष पनि हो, विचारका तहमा सङ्घर्ष पनि हो र बाहिरी सङ्घर्ष पनि हो। लेखन भौतिक सङ्घर्ष पनि सँगसँगै चलिरहेको हुन्छ। त्यसले एउटा सुखद परिणाम, सुखद निष्कर्ष, सुखद समाधान दिन सक्छ, नभए त दिँदैन। तपाईँ सुखद समाधान दिन सक्दैन। त्यसले गर्दाखेरि त्यो
हामीले थुप्रै कथा पढेका छौँ नि, प्रेमचन्ददेखि लिएर टल्स्टयको कुरा होला, हाम्रा स्वदेशी पनि विदेशी पनि थुप्रै लेखकहरूका हामीले आख्यान पढेका छौँ। हाम्रा आफ्ना पनि आख्यान छन्, के भन्छ नि, माइल स्टोन जस्ता लाग्ने कथाहरू पनि छन्, कोसेढुङ्गा टाइपका। तिनीहरूले दिने जुन सन्देश छ, ती सन्देशलाई हामीले बार बार पढेर पनि, एउटै कथालाई बार बार पढेर पनि हामीले अर्को कथा लेख्न सक्छौँ। हाम्रो जीवनलाई हेरेर पनि त्यो हुनसक्छ। तर अज्ञानताको दीपमा उभिएर मात्रै जडवत उभिएर चाहिँ हुँदैन, जडवत उभिएर चाहिँ हुँदैन। त्यसो भएको हुनाले कथावस्तुको कुरा गर्दाखेरि हामीले घटनाहरूको जुन संयोजन, घटना उपघटनाहरूको संयोजनबाट जुन कथावस्तुको निर्माण हुन्छ, कथावस्तु भन्यौँ नि हामीले, कथाका वस्तु सामग्री, कथाका सामग्री, कथाका उपकरण, कथाका घटना उपघटना पनि भन्न सकिने भयो। अब तिनीहरूको स्थिति अब के हुन्छ, कसरी प्रभाव पार्छ, किन प्रभाव, त्यो छ नि। हामीले जस्तो त्यो के छ, सुरुमा त आरम्भ हुन्छ, मानिलिनुहोस् गोर्खा जाँदै थियौँ हामी, आबु खैरिनुमा उत्र्यौँ, हाम्रो झोला छुट्यो हाम्रो झोला छुट्यो। हुन सक्ने भयो के, सुरुवात चाहिँ त्यसरी पनि हुन सक्ने भयो। अनि त्यसै भनेको आरम्भ पनि उत्सुकतापूर्ण, जिज्ञासापूर्ण, जिज्ञासायुक्त। किनभने तपाईँको यो छ नि, यो त ऊ जस्तो हो के, मानिलिनुहोस् एउटा चौरमा गाईहरू छ अथवा बाख्राहरू छ, त्यसै गरी तपाईँले त्यो गाई वस्तु के छ होइन, अब तपाईँले त्यसलाई त या त गएर चाहिँ त्यसलाई लौरो लगाएर अथवा बाँधेर यता ल्याउनुपर्छ, नभएदेखि त सहज रूपमा त आउँदैन। तपाईँले एउटा चुने उसलाई प्रिय ठान्ने घाँस छ भनेदेखि राखिदिनु भयो भने दौडेर आइहाल्छ नि। फेरि मैले पाठकलाई गडबड अर्थमा भने होइन, सहज अर्थमा लिनु होला। सुरुवातको आरम्भ त्यस्तो जिज्ञासापूर्ण भएन भनेदेखि पाठक अगाडि बढ्दैन, आउँदैन तपाईँको घाँस खान। उसलाई त आकर्षित बनाउने वाक्यबाट सुरु गर्नु पर्यो नि त। आरम्भ त्यस्तो भएन भने त भएन। अनि त्यसले गर्दाखेरि अनि सँगसँगै त्यो जीवनको प्रक्रिया छ नि, यो त एउटा जैविक प्रक्रिया जस्तो हो नि। कथा आफैमा पनि एउटा जीव जस्तै, पदार्थ जस्तै हो। त्यसो भए त्यस रूपमा बुझौँ। त्यसो भएको हुनाले आरम्भ पनि एकदम उत्सुकतापूर्ण, जिज्ञासापूर्ण, कुतूहलतायुक्त, त्यस्तो सम्मोहन हुने खालको अलिअलि महमाधुरी जस्तो कसरी गर्न सकिन्छ त्यो गर्न सकिने भयो। अनि त्यसो भएको आरम्भ, अनि त्यसपछि त्यो घटनाक्रम आरोहतिर जान्छ, ओह्रालिन्छ, पाइएन, हामीले झोला पाइएन, निराश हुन्छ। फेरि यो सन्दर्भ हाम्रो जोडिया छ हिजो अस्तिको, त्यसो भएको म त्यसैमा जोड्न खोजा हो। अनि आरम्भ, अनि यो स्थिति आरोह हुनसक्छ। अनि फरक अवस्थाहरूबाट फेरि अवरोहको अवस्था आउँछ। त्यो कथावस्तुको त्यो एउटा स्थिति छ जसले हामीलाई त्यो गर्न सक्छ। अनि भनेको आकर्षण पनि गर्छ। घटना त्यसरी बढ्छ कि त्यसले एउटा कथावस्तुको निर्माण गर्छ। आरम्भ, आरोह, पटकका फरक अवस्था हुँदै अवरोहको स्थितिमा र फेरि अवरोहको स्थिति फेरि समाधानको अवस्थासम्म पुग्न सक्छ। त्यति बेलासम्म त्यो अवस्था त्यस्तो हुन्छ। अनि त्यसमा त थियो त सबै गर्ने त पात्र नै त हुँदै, विभिन्न पात्रहरू, चरित्रहरूका अवस्थाहरू हुन सक्छन्। अनि कथा
ती पात्रहरूबाट नै घटित हुन्छ नि त। त्यसरी अगाडि बढ्छ, अगाडि जान्छ। त्यसै गरी ती चिजहरू कहाँ हो कसो हो होइन, परिवेशको कुरा आउला, त्यसले एउटा निश्चित बिन्दुमा गएर त्यो जुन समस्या सुरुमा जिज्ञासा थियो त्यो समाधानको अवस्थामा पुग्छ, यथार्थको बोध गर्छ, संज्ञान दिन्छ, सन्देश दिन्छ, निष्कर्षमा पुगेर त्यो गर्न पर्यो नि। त्यो अब ती सबै अवस्था पुग्यो भने न तपाईँको हल्लाउने अब एकरसताबाट चाहिँ गयो भनेदेखि त के भन्छ नि एकरेखीय रूपमा गयो भनेदेखि त त्यो मजा छैन। विविध रेखीय स्वप्निल गति यता र उता हुँदै अनि एउटा निष्कर्षमा जान्छ। त्यसले एउटा रहस्यमय बनाउने भन्दा पनि यथार्थबोधको, अब कयौँको त रहस्यमय बनाएर छोडिदिन्छ, विभ्रमयुक्त बनाइदिन्छ। त्यहीँनिर पनि हामीले थाहा पाउन सक्छौँ यो राम्रो हो कि नराम्रो हो, असल कथाकार हो कि बेइमान कथाकार हो भन्न सक्छौँ नि हामीले। त्यो घटना त्यहाँसम्म पुग्नुपर्छ र कथाले एउटा प्रभाव दिन्छ। हामीले देख्छौँ नि यो राजनीतिक इतिहासमा, पार्टीहरूका इतिहासमा निश्चित घटना परिघटनाले मान्छेलाई, राजनीतिको त्यो चरित्रलाई एकदम छ्याङ्ग उभ्याइदिन्छ। कथाले पनि त्यही गर्ने त हो नि। निश्चित परिघटनाहरूले, जस्तो भन्नु एमसिसी भयो, एमसिसीमा आएपछि त को कता कस्तो मान्छे कोही के हो भन्ने एउटा केन्द्रमा हेर्दाखेरि त्यस्तो देखिन्छ। कथामा पनि त्यो देखिन्छ। त्यो कथा कसको कथा हो, किन लेखिएको, ती आरोह अवरोहका बिचबाटै, सङ्घर्षका बिचबाटै एउटा त्यस्तो निष्कर्ष प्रस्तुत गर्छ, समाधान प्रस्तुत गर्छ कि ऊ कथा हो, मेरो कथा हो, तपाईँको कथा हो, उसको कथा हो, सर्वहारा वर्गको कथा हो, श्रमिकको कथा हो, अभिजात वर्गको कथा हो, कसको कथा हो, त्यो कथाले प्रस्तुत गर्छ, त्यसरी प्रस्तुत गर्छ। त्यसले गर्दाखेरि कयौँ चाहिँ फेरि केवल लेखनको लागि लेखन मात्रै पनि हुन सक्छ, लेखनको लागि लेखन मात्रै पनि हुन सक्छ, तर राम्रा लेखकहरू, उच्च संसारभरिका आजसम्मका उच्चभन्दा उच्चस्तर लेखकहरू जीवनसँग गाँसिएका छन्, परिवर्तनसँग गाँसिएका छन् र कला सौन्दर्य चेतनासँग उनीहरू जोडिएका छन्। जो जोडिँदैन तिनीहरू कट्छन्। हिस्ट्रीमा पनि त्यही हो, राजनीतिक इतिहासमा त्यही हो, वैचारिक इतिहासमा पनि त्यही हो। तिनीहरू जति नै शिखरमा पुगे पनि ती ग्राह्य हुँदैनन्, तिनीहरू घृणित हुन्छन्। कलाको क्षेत्रमा पनि त्यो प्रयोग हुन्छ। मैले थुप्रै पात्रहरू छन् हाम्रो साहित्यको इतिहासमा, ती प्रिय छैनन्, ती अप्रिय छन् त छन् नि त, अप्रिय छन्। त्यसो भएको हुनाले हामीले लेख्ने गर्दाखेरि बढीभन्दा बढी नयाँ चिज, नयाँ वस्तुस्थितिलाई हामीले कसरी लिन्छ, कसरी ग्रहण गर्छ। अहिलेको सबभन्दा बढी जीवन पक्षीय, राष्ट्रपक्षीय, क्रान्तिकारी र सौन्दर्यमूलक जुन चिज छ त्यसलाई समात्ने नै हो नि। त्यसलाई जसले जुन विषयले व्यक्त गर्न सक्छ त्यसलाई लिने हो। यदि त्यसलाई व्यक्त गर्न सक्दैन भने त पुरानो इतिहासको ढर्रामा गएर समाप्त हुने कुरा मात्रै हुन्छ। हाम्रा पात्रहरूले तपाईको गोर्कीको जमानामा गोर्कीका पात्रहरू थिए, टोल्स्टयको पात्रहरू थिए, लुसुनका पात्रहरू थिए। अहिलेका जमानामा हाम्रा पात्र हुन्छ, हुनुपर्छ। साम्राज्यवाद र सर्वहारा वर्गको बिचको यो जुन बिचको जुन अन्तर्विरोध छ, शोषक र सर्वहारा बिचको अन्तर्विरोध जुन छ, त्यसका पात्रहरू नै, त्यसको विषय नै त्यही हुन्छ। त्यसले गर्दाखेरि अब हामीले कहिलेकाहीँ म आफ्नो कुरा गरिरहेको छु होला जस्तो लाग्छ। अब राम्रो कथा लेख्नको लागि त प्रेरणा प्राप्त गर्न पर्यो, कसै न कसै प्रेरणाको कुरा होला। प्रेरणा कसैबाट, अब हिँड्दै बाटोमा प्रेरणा प्राप्त गर्न सकिन्छ। बेलुका सुतिरहेछ,
सोच्दै जाँदाखेरि प्रेरणा प्राप्त हुनसक्छ, उत्प्रेरित हुनसक्छ नि त। अथवा बाटोमा तपाईँ मसँग सम्बन्धै छैन, सम्बन्धै नभएको मानिस हुन्छ नि त कहिलेकाहीँ, उसले गफ गरिरहेको छ, त्यसबाट हामीले उत्प्रेरित हुन सक्छौँ। हुन्छ नि हामी बाटोमा हिँड्दाखेरि घचघच्याउँछ, त्यसले हान्छ, हेर्नु छेप्यास्त्र जस्तो थाहा मान्छे हान्ने कर्ता देखिँदैन तर हानिरहेको हुन्छ। त्यस्तो बाटोमा हिँड्दाखेरि चिनजान हुँदैन नि त मानिसहरूको बिचमा, अथवा कुनै दृश्य त्यस्तो चिजले प्रेरणा दिन सक्छ र हामीले कथा लेख्न सक्छौँ, त्यस्ता विषयहरूको छनौट गर्न सक्छौँ, सुनेका कुरा हुन सक्छन्, अरूले लेखेका कुरा हुन सक्छन्, अनि क्लासिक लिट्रेचर हुनसक्छ, कन्टेम्पोरेरी मास्टर्स टाइपका लिट्रेचर, कन्टेम्पोरेरी पनि सबै फोहोर पनि छन् धेरै। फोहोरलाई पनि तपाईँले त्यसलाई अर्को रूपमा, प्रतिरोधको रूपमा, त्यसलाई विपरीत रूपमा लिन सक्नुहुन्छ। त्यसरी पनि हामीले लेख्न सक्छौँ। र अर्को कुरा के हो भने हाम्रो कलालाई सुधार्ने कसरी, सुन्दर बनाउने कसरी, त्यो चिज पनि यससँग जोडिएको छ। त्यसको लागि आकर्षक लेखनको विकास कसरी गर्ने भन्ने चिन्ता पनि सक्छ। किनभने हामी त्यही क्षेत्र खेतको किसान हो भने किसानी कर्मलाई हामीले बढीभन्दा बढी परिचित गर्ने कुरा त होला नि। लेखक हो भने त लेखकको लागि उसलाई पनि आकर्षक बनाउने प्रयत्नहरू गर्नुपर्ने। अब त्यसको निम्ति अघि पनि मैले भने जीवन त छँदैछ, सबभन्दा ठुलो चिज हामीसँग ठुलो किताब, पढ्ने चिज भन्नुहोस् अथवा हेर्ने चिज भन्नुहोस्, सपना देख्ने चिज भन्नुहोस्, जसले हामीलाई बढीभन्दा बढी उत्प्रेरित गर्छ, हल्लाउँछ। सबै हामी गुनासो गर्न सक्छौँ, पश्चापछुतो गर्न सक्छौँ, जे चिज हाम्रा रागहरूलाई, किन यो राग त जीवनबाटै यही भौतिक जीवनबाटै, त्यही रागलाई त त्यही राग देखियो भने न बिउजिने हो, बिउजिन्छ। त्यसले गर्दाखेरि त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ, त्यसले त्यो त लिन सकिहालियो। त्यसभन्दा बाहेक हामीले त्यही हो, जीवनलाई आत्मसात गर्ने। जीवनलाई आत्मसात गर्दाखेरि त जस्तो छ जीवन त्यही आत्मसात गर्नु पर्यो, ढाँट्नु भएन, बेइमानी गर्नु भएन। मिस्टर कले जनयुद्धमा राष्ट्रघात अनैतिहासिक घात गर्यो, इतिहासमा नभएको घात गर्यो मिस्टर कले, मिस्टर ख बेइमान हो, अपराधी हो भन्ने कुरा त हामीले बुझिरहेछौँ नि। मानवीय जीवनको सौन्दर्यलाई कचाककुचुक पार्ने बेइमान र बदमासहरू हाम्रो समाजमा छन्। त्यसबाट पनि हामीले प्रेरणा लिन सक्छौँ। अनि त्यसपछि आएर कथा तयार गर्ने कुरा छँदैछन्। अब त्यसका ढाँचाहरू त यहाँहरूलाई थाहा छँदैछ, प्रथम द्वितीय वा तृतीय पुरुषका कुराहरू छन्, त्यो त त्यसमा जाने कुरै हो, कसरी टक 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 मिलाउने भन्ने कुरा छ। अनि हरेक चिज चाहिँ के छ भने जीवन मानिस भएर हेर्ने के। मैले लेखेँ त मैले लेखेँ भने मैले दम्म किन गर्नु, मैले त लेखेँ म ठुलो मान्छे हुँ भन्नु भएन कि। त्यो कथालाई पाठक भएर हेर्ने, सामान्य मानिस भएर हेर्ने, सामान्य उसको आँखामा त्यो हो कि होइन भनेर हेर्न पनि पर्यो कि, आफै पाठक भएर, आफै मानिस भएर। यदि मजदुरको कथा हो, अर्को कुनै पेसामा आबद्ध भएको कथा हो भनेदेखि त्यो आफै भएर हेर्नु पर्यो। भइसकेका मान्छे त भइसकेकै छन्, नभए पनि त्यो कथा लिँदाखेरि त्यो लेख्न पर्ने हुन्छ, नभएदेखि भएन। तपाईँले कसैलाई राष्ट्रघाती बदमास जनयुद्धको अपराधी अथवा बुर्जुवाको एकदम खलनायक भन्नुभएको छ भने त्यसलाई चाहिँ बुझ्न त पर्यो नि, नभए त्यसै त भन्न कसरी पाउनुहुन्छ, त्यो भन्ने हुँदैन। त्यसले गर्दा त्यही रूपमा लेख्नुपर्ने हुन्छ। अनि दोहोऱ्याएर अभ्यास गर्ने भन्ने नै हो। अनि हाम्रो साथीहरूको बिचमा यो कतिसम्म ठिक छ, एकदम नजिकको क्लोज, एकदम नजिकका साथीहरूसँग ततमम भन्ने भनौँ न, त्यस्तो हुन्छ नि जिन्दगीमा। यो के छ, भाषा मिल्यो कि मिलेन, अथवा यो चाहिँ तारतम्य मिल्या छ कि छैन भनेर पनि गर्न सकिन्छ, अभ्यास गर्न सकिन्छ। किनभने तपाईँले कुनै चिज जन्माउँदै हुनुहुन्छ, ठुलो प्रयत्नपछि जन्माउने हो कि, सृष्टि गर्ने हो, निर्माण गर्ने हो। त्यसो भएको हुनाले यो सहज एकदम खेलाची रूपमा लेखन, खेलाची रूपमा राजनीति, खेलाची रूपमा सङ्गठन, खेलाची रूपमा चाहिँ तपाईँको पेसा, यो सबै ठगी धन्दा हो, पाखण्डिक कुरा हुन्। त्यसो भएको त्यतातिर हामी लाग्नुहुन्न। कुनै चिज लाग्दा गम्भीर, तपाईँ त्यसको जवाबदेही, त्यसप्रति तपाईँ शब्द र कर्मप्रति तपाईँ प्रतिबद्ध। म यसमा अडिग छु। किन अडिग छु भने यसमा सत्यता छ, संज्ञानात्मक चेतना छ, सत्यता छ,
सौन्दर्य छ। सकियो मेरो। त्यसपछि आएर आवश्यक छ भने तपाईँको अध्ययन पनि गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। तपाईँ जस्तो मानिलिनुहोस् मिस्टर मानिलिनु पृथ्वीनारायण शाहलाई हामीले गाली नै गर्नु छ अथवा माया गर्नु छ, के छ भनेदेखि अब चिजहरू थाहा छैन भने त अध्ययन त गर्नु पर्यो नि। उखान हो कि चाहिँ तपाईँको नेपालमा आएको ठकुरी हो, कसरी शासन गरे हो, यो बेइमान त यहाँनिर आएर बेइमान त भयो, त्यसको अध्ययन गर्न त तपाईँले त्यो गर्नु, हिस्ट्री त हेर्नु पर्यो नि, अनुसन्धान गर्नु पर्यो नि। मिस्टर कले जनयुद्धमा अपराध गर्यो, त्यो कहाँ कहाँ त्यसका सम्बन्धहरू थिए, कहाँ कहाँ थिए, त्यो लिटरेचरहरू छन् भने पढ्न त पर्यो नि। त्यसै भन्न पाइन्छ भनेर हुन्छ? त्यो भन्नु त अपराधै हो नि, फेरि अर्को अपराध, एउटा अपराधबाट अर्को। त्यसले गर्दाखेरि अध्ययन अनुसन्धानलाई पनि बढाउने, प्रयोग गर्ने, लेखनलाई बढीभन्दा बढी सुन्दर बनाउनुको निम्ति प्रयत्न गर्ने, जसले हाम्रो जीवनलाई एउटै भन्छ नि आजभोलि एउटै केरोसिन आदिवादी आणविक हतियारहरू छन्, एउटैले लाख मान्छे मारिदिन्छ भन्छ टाढाबाट भनेको मार्ने भन्दा पनि यसलाई सौन्दर्यको विकास गर्नको निम्ति त्यसले सहयोग पुर्याओस्, त्यो कलाले सहयोग पुर्याओस्, त्यस खालको रचना होस् भन्दै मैले आफ्नो छोटो न भनौँ के भनौँ, अब आफूले जान्ने भन्दा पनि यी कुराहरू राखेँ यहाँहरू समक्ष। र केही रहे त्यस बिचमा हाम्रा बिचमा केही अझ स्पष्ट पार्ने कुराहरू छन् भनेदेखि हामी फेरि पनि औपचारिक अनौपचारिक फोन अथवा भेटघाट यहीँ वा पर जहाँ कहीँ जिन्दगीमा नमर्दासम्म यो रहिरहेको छ, हाम्रो संवाद रहिरहनुपर्छ भन्दै म फेरि आफ्नो अभिव्यक्तिलाई स्थगन गर्छु। धन्यवाद। अभिवादन। क्रान्तिकारी